हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। आज चाहिँ मसँग यमाहाको फ्रेजर बाइक आएको छ, गण्डकीको 5 लट रहेको छ है। यो चाहिँ यमाहाको फ्रेजर भन्ने बाइक हो है, एकदमै राम्रो छ यो बाइक पनि। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, हुन्छ नि धेरै भिडियोमा चाहिँ मैले बाइक चाहिँ एकदमै राम्रो छ भनिरहेको हुन्छु। यो चाहिँ मेरो ठेगो जस्तै पनि भइसक्यो है। अब त्यही हो, हजुरहरूले आएर टेस्ट राइड हानेर बल्ल लग्ने बाइक पनि है, त्यही भएर मैले राम्रो छ त भने नै हाल्छु नि है। त्यो चाहिँ मेरो एउटा ठेगो जस्तो भइरहेको छ। यो चाहिँ 2009 है, 2009 मोडल हो। बाइकको कन्डिसन ठिकै छ है, हेर्न सक्नुहुन्छ। सबै कुराहरूलाई चाहिँ मैले देखाइदिइरहेको हुन्छु भिडियोमा पनि। हजुरहरूले चेन्ज पकेट पनि हेर्न सक्नुहुन्छ, टायरहरू पनि राम्रै छ। यो चाहिँ गण्डकीको 5 लटको हो र किलोमिटर रनिङ भनेको चाहिँ 40-50 हजार कुटिसकेको छ है। मिटर चाहिँ हल्का बिग्रिएको रहेछ यसको चाहिँ। 40-50 हजार किलोमिटर रनिङ गरेको 2009 है, 2009 मोडल हो यो चाहिँ, गण्डकीको 5 लटको। डिस्प्लेट पनि राम्रै थियो, बाइक चाहिँ ठिकै छ। हजुरहरूले आएर टेस्ट साइड हानेर लैजाने, यतिकै लैजाने त होइन है, यो पनि पर्सनल नै हो। हुन त मैले व्यक्तिगत बाइकहरूलाई पनि बनाइरहेको छु र हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला। नम्बर चाहिँ स्क्रिनमा प्ले भइरहेको होला, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। प्राइस राख्नुभएको छ 65 हजारमा यो बाइक पाउन सक्नुहुन्छ।